दोस्त आजको दिन फेरि पनि जनवरी महिनाको सेकेन्ड लास्ट आइतबार हामी विशेष गरेर यस ठाउँमा भेला भएका छौँ र प्रभुको वचनबाट अब हामी हेर्न गइराखेका छौँ र प्रभुको वचनले आज हाम्रो जीवनमा ल्याउनु हुने उहाँको सन्देश, उहाँको जुन कुराहरू छ, उहाँले ल्याउनु हुने आशिष छ, त्यो कुरालाई हामी मनन गर्नेछौँ। र अघि हामीले पढेको वचन आज विशेष गरेर भजन सङ्ग्रह 23लाई नै भजन सङ्ग्रह 23 नम्बरबाट यहाँबाट विशेष हामी आजको वचनलाई यसलाई मनन गर्नेछौँ। मलाई हिजो अस्तिदेखिको यो खण्डबाट बोल्न मन पर्यो अनि यो कुरालाई मैले खोतल्दै गर्दाखेरि थुप्रैवटा आशिषका कुराहरू मैले पाएँ अनि यही कुराहरू आज यहाँ मण्डलीमा पनि म राख्न चाहन्छु। भजन सङ्ग्रह 23 नम्बर 1 देखि 6 सम्म, जसलाई हामीले यो वर्षको एउटा थिम, एउटा यो वर्षको जसलाई हामीले यो वर्ष परमप्रभु चाहिँ हाम्रो गोठालो हुनुहुन्छ। यो वर्ष मात्र होइन, सधैँभरि हुनुहुन्छ, तर यो वर्ष विशेष हामी त्यो कुरोमा फोकस गर्दैछौँ, त्यो कुरामा हाम्रो जीवनलाई लगाउँदैछ कि परमप्रभु मेरो गोठालो हुनुभएको कारणले गर्दाखेरि चाहिँ मलाई के चाहिँ हुँदो रहेछ त, म कुन ठाउँमा मलाई परमेश्वरले हामीलाई सहायता गर्दो रहेछ भन्ने कुरोलाई हामी हेर्दै हामी अगाडि बढ्नेछौँ। र यो खण्डलाई म फेरि पनि एकचोटि सबैको लागि पढिदिँदैछु। भजन सङ्ग्रह 23। परमप्रभु गोठालो, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केहीको खाँचो हुँदैन। उहाँले मलाई हरियो खड्कामा सुताउनुहुन्छ, उहाँले मलाई सुक्सेनको पानीनेर डोर्याउनुहुन्छ, उहाँले मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ, उहाँले आफ्नै नाउँको खातिर मलाई धार्मिकताका मार्गमा अगुवाई गर्नुहुन्छ। घोर अन्धकारमा मैले हिँड्नु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लाठी र तपाईँको लौरो तिनैले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुभएको छ, मेरो कचौरा भरेर पोखिन्छ। निश्चय मेरो जीवनभरि भलाइ र करुणा म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा रहनेछु। आमेन। र विशेष गरेर यो भजन चाहिँ दाउदले लेखेको भजन हो। अनि यो दाउद चाहिँ दाउद, अब हामी सबैजनालाई थाहा भएको दाउद को थिए भन्दाखेरि दाउद जो राजा हुनभन्दा अगाडि चाहिँ एउटा गोठालो थियो। आफ्नो बाबुको भेडा चराउने गोठालो थियो। अनि त्यस पछाडि इजरायलको अति नै प्रिय राजा जसलाई परमप्रभु परमेश्वरले पनि हृदयको मानिस अथवा मैले रुचाएको व्यक्ति भनिकन परमेश्वरले दाउदलाई भन्नुभएको छ। नि राजा दाउद जसले चाहिँ यी भजन लेखे, परमप्रभु मेरो गोठालो हुनुहुन्छ। तब यसको अलिकति पृष्ठभूमिलाई, अलिकति यसको ऐतिहासिक कुरालाई हामीले हेऱ्यौँ भनेदेखिलाई इजरायल चाहिँ एउटा कृषि प्रधान भन्छ नि होइन, एकदमै कृषिमा अलिकति अगाडि बढेको देश हो पहिलादेखि नै। अनि त्यति बेला विशेष गरेर त्यति बेलाको धन दौलत, त्यति बेलाको मानिसहरूले धेरै सम्पत्ति थुपार्ने भनेको नै गाई बस्तु, भेडा बाख्रा, ऊँट है, घोडा गधा, जति धेरै छ त्यति नै मानिसहरू धनी हुँदै जान्थे। अनि इजरायलीहरूले चाहिँ एउटा यो जुन प्रकारको एउटा यो बगाललाई अथवा भेडा चराउने कुराहरूलाई गोठालो गर्ने कुराहरू चाहिँ, गोठालो भन्ने बित्तिकै इजरायलमा चाहिँ एकदमै के छ, एकदमै यो चाहिँ चलाइराखेको, एकदमै यो उनीहरूको जीवनमा भइराखेको कुराहरूबाट दाउदले आफै पनि गोठालो भएको कारणले गर्दाखेरि पहिलोपल्ट मैले अघि नै भनिहालेँ, पहिलोपल्ट त ऊ आफै के थियो, भेडाको गोठालो थियो भनेदेखिलाई पछि आएर ऊ फेरि एउटा राजा भएर एउटा सारा समुदायको अथवा सारा इजरायलको एउटा गोठालो बन्न पुगेको कुराहरू हामी यहाँनिर देख्दछौँ। जसै यो घटनालाई हामीले हेर्दै गयौँ भनेदेखिलाई, यो भजन 23लाई हामीले अध्ययन गर्दै गयौँ भनेदेखिलाई यहाँनिर के देख्छौँ भनेदेखिलाई, त्यति बेलाको समयमा इजरायलमा
चाहिँ कस्तो अवस्था थियो त? भेडा बाख्रालाई लिएर अथवा उनीहरूको बगानलाई लिएर कस्तो ठाउँमा जानु पर्थ्यो उनीहरू, के कुराको सामना गर्नु पर्थ्यो, के कुरा उनीहरूको अगाडि आउँथे, अनि त्यो सबै कुरालाई गोठालोले कसरी चाहिँ सामना गर्थ्यो र गोठालोले कसरी आफ्नो बगानलाई हेरचाह गर्थ्यो भन्ने कुरोलाई हामी यो खण्डबाट, हामी यो ठाउँबाट हामी देख्दछौँ। तर आज त्यो भागमा हामी नगएर हामी सिधै नै तपाईँ नि मेरो जीवनमा परमप्रभु गोठालो हुनुभएको कारणले गर्दाखेरि चाहिँ के हुँदछ त? तपाईँ मेरो जीवनमा परमेश्वर गोठालो हुनुभएको कारणले गर्दाखेरि तपाईँ मलाई कसरी परमेश्वरले डोर्याउनु हुँदछ त? किनभने समस्या चाहिँ सबैजनाको अगाडि छ। एकजना कोही पनि यहाँ यस्तो व्यक्ति छैन जसलाई समस्या, कुनै कुराको समस्या छैन। सानो नानीदेखि लिएर हेऱ्यौँ भनेदेखिलाई, बच्चा बालकहरूदेखि लिएर हेऱ्यौँ भनेदेखिलाई, ठुला भएका सबैसँग, प्रशस्त हुनेसँग पनि, नहुनेसँग पनि, धनीसँग पनि, गरिबसँग पनि, संसारको कुनै पनि अवस्थामा भएको मान्छेसँग पनि के छ? समस्या चाहिँ त्यति नै छ। समस्या त्यत्तिकै छ। कुनै समस्या कसैको लागि ठुलो लाग्ला, कसैको लागि सानो होला, तर हामी कोही व्यक्ति पनि यस्तो एकदमै सलक्कै भएर हामीहरू आज यो चर्चभित्र हामी भेला भएका छैनौँ। हामी यो हप्ताभरि बिताउँदै गर्दाखेरि पनि हाम्रो जीवनमा थुप्रो सङ्घर्षहरूले हामीलाई के गरे? धकेल्न खोजे। सानो सानो कुरा होला, कतिको ठुलै कुरा होला, जीवनमा आएका थुप्रै प्रकारको उतार चढाउको कुराहरूले हामीलाई आजको दिनसम्म के गरिरहेको छ? धकेल्न खोजिराखेको छ, धकेल्न खोजिराखेको छ। हाम्रो जीवनलाई हामीले निहालेर कोट्याउँदै हेऱ्यौँ भनेदेखिलाई यो हप्ता मात्रैको कुरा गऱ्यौँ भने पनि कहीँ न कहीँ हामीलाई एक प्रकारले निराशाको ठाउँहरू हामीले हिँड्नु परेको अवश्य नै छ। कहीँ न कहीँ हामीलाई मन दुखेको जग्गा निश्चय नै छ। कहीँ न कहीँ हामीलाई अलिकति नमिठो लागेको जग्गा छँदैछ। कोही पनि छैन होला त्यस्तो पर्फेक्ट मान्छे यो हप्ता म यति साह्रो आनन्दमा बिताएँ भन्ने। बिताउनु भयो भने पनि प्रभुलाई धन्यवाद, किन परमेश्वर हाम्रो के हुनुहुन्छ? गोठालो हुनुहुन्छ। अब परमेश्वर हाम्रो गोठालो हुनुभएको कारणले गर्दाखेरि आज हामी यस ठाउँमा, यो जग्गाभित्र छौँ, अनि हाम्रो गोठालो चाहिँ परमेश्वर हुनुहुन्छ। हाम्रो गोठालो परमेश्वर हुनुभएको कारणले गर्दाखेरि हामीलाई उहाँले के गर्नुहुन्छ? डोर्याउन चाहनुहुन्छ। मैले अघि नै भने समस्या छ, परिस्थितिको चपेटाभित्र पिसिएर हामी अगाडि बढ्दैछौँ। छ थुप्रै कुराहरू छ, तर त्यो भागमा हामी उभिँदै गर्दाखेरि हाम्रो छेउमा एकजना गोठालो हुनुहुन्छ, जो चाहिँ हाम्रो परमेश्वर बुवा हुनुहुन्छ, हाम्रो परमेश्वर पिता हुनुहुन्छ, हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, जसले हामीलाई हरेक समय के गर्नुहुन्छ? हामीलाई अगुवाई गर्नुहुन्छ, हामीलाई डोर्याउनुहुन्छ। पुरानो करारमा हामीले हेऱ्यौँ भनेदेखिलाई थुप्रो ठाउँमा धेरैपल्ट यो गोठालो शब्द प्रयोग भएको छ। इजरायलीहरूको घटनालाई हेऱ्यौँ भनेदेखिलाई त झन् हरेक समय गोठालोले तिमीहरूलाई भेडा बाख्रालाई चराए जस्तै, बगाललाई हेरेको जस्तै मैले तिमीलाई हेरेँ भनिकन भनेको कुराहरू पाउँछौँ। भजन 28 को 9 मा, 79 को 79 को 13 मा, 80 को 1 मा, 95 को 7 भजन सङ्ग्रहको कुरा गरेको, यशाया 40 को 11, यर्मिया 31 को 10, इजिकेल 34 को 6 देखि 19 सम्म पढ्यौँ भनेदेखिलाई त्यहाँनिर हामीहरू इजरायल देशलाई अथवा इजरायलको प्रजालाई परमेश्वरले कसरी गोठालोपन गर्नुभयो भन्ने कुराहरू हामी यहाँनिर देख्दछौँ। अब यो कुराहरूमा हामीले हेर्दै गर्दाखेरि परमेश्वरले आफ्नो मानिसप्रतिको आफ्नो महान प्रेम, परमेश्वरले आफ्नो मानिसहरूप्रति, तपाईँ नि म प्रति, एउटा प्रभुलाई विश्वास गर्ने एउटा व्यक्तिप्रति, प्रभुलाई विश्वास गर्ने एउटा छोराप्रति, एउटा छोरीप्रति परमेश्वरले उहाँको आफ्नो महान प्रेम चित्रण गर्न जहिले पनि परमेश्वरले आफूलाई गोठालोसँग तुलना गर्नुहुन्छ। यो भजन 23 चाहिँ नि तपाईँ नि मेरो लागि परमेश्वरले गरेको त्यो महान भन्दा पनि महान प्रेमको एउटा चित्रण हो, एउटा नक्सा हो, एउटा चित्र हो। भजन त्यसै कारणले गर्दाखेरि मैले तपाईँले कतिको पढ्नु हुँदैछ मलाई थाहा छैन,
तर भजन 23 यो वर्ष हामीहरू हरेक दिन पाठ गर्नेछौँ। मैले अस्ति पनि तपाईँलाई मैले यो सुरुमा पनि मैले भन्दै थिएँ, तपाईँले कतिको पढ्नु हुँदैछ म तपाईँलाई अझै उत्साह दिन्छु है त, तपाईँलाई अझै उत्साह दिन्छु। भजन 23 तपाईँ बिहान उठेर पढ्नुहोस्। बिहान उठेर भजन 23 लाई तपाईँले पढ्नु मात्रै होस् त, तपाईँको दिनभरिको जीवनमा परमेश्वरको त्यो गोठालोपन चाहिँ तपाईँलाई परमेश्वरले अवश्य दिनुहुन्छ। यो चाहिँ परमेश्वरको त्यो महान प्रेमको चित्रण हो, महान प्रेमको एउटा नक्सा यहाँनिर परमेश्वरले दिनुभएको छ। अनि यहाँनिर हामीले हेर्दै गर्दाखेरि प्रभु यीशु ख्रीष्टले पनि यूहन्ना 10 अध्यायमा जब हामी हेर्यौँ भनेदेखिलाई यीशु ख्रीष्टले आफैलाई असल गोठालोसँग तुलना गर्नुभएको छ। असल गोठालो हुँ, म चाहिँ असल गोठालो हुँ। त्यसको मतलब चाहिँ यीशु ख्रीष्टले पनि जब पृथ्वीमा उहाँको पृथ्वीकालीन सेवकाई हुँदै थियो, उहाँले आफ्नो समयमा आफूसँग भएका मानिसहरूसँगको नजिकको सम्बन्ध जो चाहिँ एउटा बगाल र गोठालोको सम्बन्ध जस्तो हुन्छ, त्यस्तै एउटा व्यक्तिसँग, एउटा समूहसँग, एउटा व्यक्ति मान्छेसँग परमेश्वरले आफ्नो सम्बन्धलाई नजिक राख्नको लागि प्रभु यीशु ख्रीष्टले पनि म असल गोठालो हुँ भनिकन भन्नुभएको कुरा यूहन्ना 10 अध्यायमा हामी पाउँदछौँ। त्यसको मतलब चाहिँ के हो भनेदेखिलाई आजको यो संसारमा, आजको यो परिस्थितिहरूमा, आजको यो घटनाहरूमा, आज यो संसारमा चलिराखेको हाम्रो जीवनको उतार चढाउहरूमा, कहिले माथि कहिले तल यस्तो भइराखेको समयहरूमा प्रभु येशू ख्रीष्ट तपाईँ मेरो साथमा हुनुहुन्छ अनि भन्नुहुन्छ म तेरो असल गोठालो हुँ, म तँलाई डोर्याउँछु, म तँलाई लिएर अगाडि बढ्छु, म तँलाई हरेक समय म तेरो साथमा हुन्छु भनिकन परमप्रभु परमेश्वर प्रभु येशू ख्रीष्टले हामीलाई भन्नुहुन्छ। यहाँनिर हामीले एक पददेखि हेर्दै गयौँ भनेदेखि मलाई केही कुराको घटी हुँदैन, मलाई केही कुराको खाँचो हुँदैन, मलाई केही कुराको अभाव हुँदैन भनिकन यहाँ वचनमा लेखिएको छ। अब यो अभाव हुँदैन भनेको कुरा चाहिँ के हो भनेदेखिलाई परमेश्वरले चाहिँ हाम्रो जीवनको हरेक इच्छालाई पुरा गर्नुहुन्छ, हाम्रो जीवनको हरेक इच्छालाई पुरा गर्नुहुन्छ। यदि तपाईँले विश्वास गर्नुभयो, याद गर्नुहोस् है, तपाईँले यदि विश्वास गर्नुभयो परमप्रभु साँच्चै मेरो गोठालो हुनुहुन्छ, परमप्रभु साँच्चै मेरो मसँग हिँड्ने हुनुहुन्छ, परमप्रभु साँच्चै मसँग हुनुहुन्छ भन्ने कुरो तपाईँले विश्वास गर्नुभयो भनेदेखिलाई नि तपाईँको दुईवटा क्षेत्र, आत्माको क्षेत्र अनि शरीरको क्षेत्रमा कुनै कुराको अभाव हुँदैन। आमेन, कुनै कुराको अभाव हुँदैन। उहाँले किनभनेदेखिलाई उहाँले आफ्नो प्रजाको निम्ति अथवा आफ्नो लोगहरूको लागि, आफ्नो हामीलाई उहाँमाथि विश्वास गर्नेहरूको लागि हाम्रो इच्छा पुरा गर्नको लागि, हाम्रो इच्छा डिजायर भन्छ नि होइन, हाम्रो इच्छा, हाम्रो छ नि आफ्नो आफ्नो इच्छा होला नि होइन, सबैजनाको एक एकवटा इच्छा छ। हाम्रो यो जेसनको मात्रै इच्छा छैन अहिले, किनभने उसले इच्छा के हो भन्ने कुरा उसले बुझ्दैन। उसलाई बाउले आमाले जहाँ बोकेर लगे म जाँदिनँ भन्दैन उसले, किनभने उसलाई अहिले त्यो सेन्स छैन कि म कहाँ जानु कहाँ नजानु, इच्छा के हो कसो भन्ने उसलाई थाहा छैन। तर जब उसको विवेक अब म्याच्युरिटीमा ऊ माथि बढ्न सुरु गर्छ, अब माथि हुँदै जान्छ, जब 4 वर्ष 5 वर्षको हुँदै जाँदा उनीहरूको भित्रबाट त्यो इच्छाहरू, ठुलो इच्छा हुँदैन तर सानो सानो इच्छा के हुँदै आउँछ, पलाउँदै आउँछ। हाम्रो जीवनमा थुप्रो प्रकारको इच्छा छ, तपाईको जीवनमा थुप्रो प्रकारको इच्छाहरू होला, तर त्यो इच्छा आजसम्म पुरा भएको छैन। तपाईले प्रार्थना पनि गर्नुभयो होला, धेरै विषयमा प्रार्थना गर्नुभयो होला, तर आजसम्म उत्तर पनि आएको छैन। तर आज विश्वास गर्नुहोस्, आजको वचन परमेश्वर चाहिँ मेरो गोठालो हुनुहुन्छ, येशू ख्रीष्ट मेरो गोठालो हुनुहुन्छ, पवित्र आत्मा चाहिँ मेरो गोठालो हुनुहुन्छ भनिकन जब तपाईले भित्रबाट विश्वास गर्नुहुन्छ नि, तब चाहिँ तपाईको त्यो इच्छा, तपाईका आवश्यक कुराहरू व्यक्तिगत होस् अथवा तपाईका आत्मिक होस्, यो दुवैवटा कुरालाई परमप्रभु परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन। यो कुरालाई चाहिँ विश्वास गर्नु जरुरी छ। मैले विश्वास गरेँ भनेदेखिलाई मेरो आवश्यकता, आत्माको आवश्यकता पनि हुन्छ धेरैवटा, अनि शरीरको आवश्यकता त झन् छँदैछ है।
पावलले पनि यो व्यक्तिगत यी आवश्यकताका कुराहरू उसले पनि अनुभव गरेको छ। अनि फिलिपी 4 अध्यायको 11 देखि 13 पदसम्म पढ्यौँ भनेदेखिलाई त्यहाँनिर पावलले के भनेको छ भनेदेखिलाई, मैले अलिकति पढौँ न यो खण्डलाई। फिलिपी 4 अध्यायको 11 देखि 13 सम्म यसरी म पढ्दैछु। खाँचोमा परेर त मैले भनेको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसैमा सन्तुष्ट रहन मैले सिकेको छु। म घट्न पनि जान्दछु, बढ्न पनि जान्दछु। हरेक कुरामा म सम्पूर्ण कुरामा तृप्त हुने पनि र भोको हुने पनि, प्रशस्त हुने र खाँचोमा पर्ने पनि गुप्त कुरो मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा सबै कुरा म गर्न सक्दछु। जसले मलाई शक्ति दिनुहुन्छ। पावलले के भन्छ, म बढ्न पनि जान्दछु, म घट्न पनि जान्दछु। म खाँचोमा पनि म के गर्न जान्दछु, सर्भाइभ गर्न जान्दछु। म प्रशस्ततामा पनि के गर्न जान्दछु, म अथवा म जिउन सक्दछु। प्रशस्ततामा त जिउन सक्छ नि त मान्छे, होइन र? तर खाँचोमा मान्छे जिउन सक्दैन। यदि पकेटमा पैसा सक्यो छैन, अब गोजीमा पैसा छैन भनेदेखिलाई हामी के गर्न सक्दैन, रमाउन सक्दैन। किनभने हाम्रो स्वभावले, हाम्रो संसारमा जिउने तरिकाले हामीलाई गाह्रो परिस्थितिहरूमा लान सुरु गर्दछ। तर पावलले के भन्छ भनेदेखिलाई, म हरेक परिस्थितिमा, खाँचोमा पनि प्रशस्ततामा पनि म कसरी रहन मैले सिकेको छु। अनि कसरी सिकेको छु भनेदेखिलाई, मलाई शक्ति दिनुहुने परमेश्वर, आमेन, मलाई शक्ति दिनुहुने परमेश्वरमा म सबै कुरा गर्न सक्दछु। यसकारण परमप्रभु परमेश्वर चाहिँ के हुनुहुन्छ, मेरो कथा हुनुहुन्छ। आमेन। मलाई अभाव हुन दिनुहुन्न। आत्माको क्षेत्रमा पनि शरीरको क्षेत्रमा पनि अभाव हुन दिनुहुन्न। कुनै पनि क्षेत्रमा उहाँले हामीलाई अभावमा राख्नुहुन्न। अनि दोस्रो कुरामा चाहिँ के भन्छ, दोस्रो पदले के भन्छ भनेदेखिलाई, उहाँले मलाई हरियो खड्कामा सुताउनुहुन्छ। उहाँले मलाई हरियो खड्कामा सुताउनुहुन्छ। हरियो खड्क, अनि उहाँले मलाई सुक्चैनको पानीनिर डोर्याउनुहुन्छ। हरियो खड्क। अब त्यति बेलाको समयमा जब यो इजरायलको सन्दर्भमा भनिएका कुरा हो, त्यति बेलाको समयमा जहिले पनि गोठालोले चाहिँ के गर्नु पर्थ्यो रहेछ भन्दाखेरि चाहिँ, जहाँ घाँस छ, जहाँ हरियो खड्क छ, चर्ने जग्गा छ, त्यसको छेउमा चाहिँ पानी छ कि छैन भनेर हेर्नु जरुरी पर्दो रहेछ। अनि धेरैचोटि चाहिँ यो गोठालाहरू चाहिँ मरुभूमिको बाटो भएर चाहिँ आफ्नो बगाललाई चराउन लानु पर्थ्यो रहेछ। अनि त्यो जग्गामा जसै उनीहरूले चराउन लान्छ, अनि उनीहरूको भेडाले, उनीहरूको बगालले जब घाँस खान्छ, उनीहरूलाई क्षणमा उनीहरूलाई के पनि गर्नु पर्दो रहेछ, पियाउनु पनि पर्दो रहेछ, पानी पनि दिनु पर्दो रहेछ। हरियो खड्कले चाहिँ नि, मैले सिधै अब त्यो ठाउँबाट यहाँ सिधै आत्मिकीकरण गर्दैछु है। हरियो खड्कले चाहिँ उहाँको उपस्थितिलाई बताउँछ। हरियो खड्कले उहाँको उपस्थितिलाई बताउँछ। अनि शान्ति, यो के भनेको छ, सुक्चैनको पानीले चाहिँ के बताउँछ, पवित्र आत्माको उपस्थितिलाई बताउँछ। आजको समयमा प्रिय, तपाईँ मेरो जीवनमा हरियो खड्क र सुक्चैनको पानीको उपस्थिति छैन भनेदेखिलाई चाहिँ नि त्यो मरुभूमि जस्तै जीवन हुन्छ। जीवन त्यति बेला मरुभूमि हुन्छ, त्यति बेला जीवन यति साह्रो सुखा हुन्छ, जीवन त्यति बेला यति साह्रो के भन्नु, एकदमै अप्ठ्यारो परिस्थितिहरूमा त्यति बेला जान्छ। किन भन्दै गर्दाखेरि तपाईले मेरो गोठालो चाहिँ कहाँ गएको हुन्छ, सुतेको हुन्छ। तपाईले मेरो गोठालो चाहिँ के भएको हुन्छ, हराएको हुन्छ। किनभने बाइबलमा हामीले हेर्यौँ भनेदेखि असल गोठालो र खराब गोठालोको बारेमा दुईवटा गोठालोको बारेमा लेखेको छ। अनि खराब गोठालोहरू चाहिँ कस्तो हुन्छ अरे, उनीहरूले चाहिँ भेडालाई लथालिङ्गै छोडेर के गर्न जान्छ अरे, ज्यामीहरूसँग उनीहरू बाहिर जान्छ। अनि भेडाले चाहिँ त्यो मानिसहरूको स्वर चिन्दैन। हामीले यूहन्ना 10 अध्यायमा पढ्यौँ भनेदेखिलाई, अनि प्रभु यीशु ख्रीष्टले भन्छ, ढोकाबाट भित्र पस्ने मात्रै असल गोठालो हो, बाहिर खिड्कीबाट झ्यालबाट पस्नेहरू चाहिँ के हो, चोर र डाकु हो भनेर भनेको छ। मैले भन्न खोज्दै कुरा चाहिँ के हो भनेदेखिलाई,
त्यति बेला मात्र तपाईले मेरो जीवन सुख चैनको पानीनिर अनि हरियो खड्कामा लहलह भएर हामी प्रशस्त खान पाउँछौँ। त्यति बेला जब पवित्र आत्माको उपस्थिति, परमेश्वरको त्यो उपस्थिति तपाईले मेरो जीवनमा आउँदछ। जबसम्म पवित्र आत्माको उपस्थिति तपाईले मेरो जीवनमा आउँदैन, जबसम्म तपाईले मेरो जीवनमा पवित्र आत्माले काम गर्दैन, तपाईले मेरो जीवनमा पवित्र आत्माको बास बस्दैन, हामी जति नै हामीले गरे पनि त्यो सुखा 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 नै भएर जान्छ। किन भन्दै गर्दाखेरि त्यहाँनिर पवित्र आत्माको उपस्थिति र परमेश्वरको उपस्थिति त्यहाँनिर हुँदैन। अनि यो हरियो खड्का र सुखचैनको पानीले चाहिँ त्यो पवित्र आत्माको उपस्थितिलाई बताउँछ। अनि जहाँ चाहिँ हामीले जब ढुक्कसँगले पवित्र आत्मामा भर पर्छौँ, ढुक्कसँग तपाईँ चाहिँ मेरो गोठालो हुनुहुन्छ भन्छौँ भनेदेखिलाई तपाईँले मेरो जीवनमा त्यो प्रकारको आशिषका कुराहरू आउँछ। यूहन्ना 6:32 पढ्नुहोस् त, हामी पढौँ त। यूहन्ना 6:32, यूहन्ना 6:32 मा यीशुले तिनीहरूलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, मोसाले तिमीहरूलाई स्वर्गबाट रोटी दिएका होइनन्, तर मेरा पिताले तिमीहरूलाई स्वर्गबाट रोटी दिनुहुन्छ। यहाँनिर विशेष गरेर येशू ख्रीष्ट को उपस्थितिको बारेमा उहाँले बोल्दै हुनुहुन्छ। इजरायलीहरूले चाहिँ के भन्थे, मोसाले हामीलाई के गरिदिए, त्यो मन्ना झरेको कुरामा क्या त, मोसाले हामीलाई रोटी खुवाए, हामीलाई मन्ना खुवाए भनिकन इजरायलीहरूले धेरैवटा कुराहरू गर्थे। तर यहाँनिर हामी के देख्छौँ भनेदेखिलाई येशू ख्रीष्टले यदि मेरो उपस्थिति चाहिँ तिमीहरूको बीचमा छैन भनेदेखिलाई चाहिँ तिमीहरू चाहिँ के हुन्छौ, भोकै हुन्छौ भनेको नि। यहाँनिर यूहन्ना 6 पढ्यो भनेदेखिलाई येशू ख्रीष्टले 5,000लाई रोटी खुवाउनु भएको कुरा हामी देख्दछौँ। 5वटा रोटी र 2वटा माछाले 5,000 भन्दा बढीलाई खुवाउनु भएको कुरा देख्दछौँ। अनि यसको मतलब चाहिँ के हो भनेदेखिलाई यो हरियो खड्का र सुखचैनको पानी चाहिँ तपाईँले मैले लिइरहनु पर्यो। अनि त्यो चाहिँ के हो भनेदेखिलाई उहाँको उपस्थिति, उहाँको उपस्थिति। प्रस्थानको किताब तपाईँले 25 अध्यायको तपाईँले त्यहाँनिर पढ्नुभयो भनेदेखिलाई त्यहाँनिर त्यहाँ विशेष गरेर परमप्रभु परमेश्वरले त्यो एउटा टेबल बनाउने आदेश गर्नुभएको छ। अनि यहाँनिर त्यही तलनिर हामीले पढ्यौँ भनेदेखिलाई टेबलमा 30 पदमा, टेबलमा मेरो निम्ति सधैँ भेटीको रोटी राख्नु। त्यो टेबलमा, त्यसको बारेमा पछि बताउँला। तर एउटा रोटीले जहिले पनि परमेश्वरको उपस्थितिलाई, तपाईँले म तृप्त हुनु हो भने, आत्मामा तपाईँले मैले पिउनु हो भनेदेखिलाई, तपाईँले मेरो शरीर तृप्त भएर जानु हो भनेदेखिलाई के हुनु जरुरी रहेछ, गोठालाको उपस्थिति जीवनमा हुनु जरुरी रहेछ। अनि तेस्रो कुरा चाहिँ के छ भनेदेखिलाई मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ। तेस्रो पदले के भन्छ, मेरो प्राणलाई पूर्ण जीवित पार्नुहुन्छ, उहाँले आफ्नै नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। रोमी 8:14 पदलाई पढ्नुहोस् त, उहाँले हामीलाई के गर्नुहुन्छ, धार्मिकतामा उहाँले हामीलाई डोर्याउनुहुन्छ। 8:14 किनभने जतिजनालाई परमेश्वरको आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका छोराहरू हुन्। अथवा मेरो आत्मालाई, मेरो प्राणलाई असल गोठालोले जहिले पनि के गर्छ, उहाँको शक्ति र अनुग्रहद्वारा के गर्नुहुन्छ, जोगाउनुहुन्छ अथवा ताजा बनाउनुहुन्छ। हाम्रो जीवनमा उहाँले हामीलाई धार्मिकतामा, उहाँले हामीलाई उहाँको बाटोमा, उहाँले हामीलाई हाम्रो जीवनलाई उहाँको सत्यताभित्र उहाँले हामीलाई डोर्याउनुहुन्छ। किनभने परमप्रभु परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। यदि यो कुरोलाई चाहिँ हामीले हाम्रो जीवनको प्रत्येक पाइलामा, हामी प्रत्येक व्यक्तिले है त हामीले यो कुरोलाई विश्वास गर्यौँ भनेदेखि भजन 23 चाहिँ तपाईँको आजदेखिको जीवनमा नै नि तपाईँले त्यसलाई एप्लाई गर्नुभयो भनेदेखि, हो प्रभु म तपाईँलाई मेरो गोठालो भनिकन आजदेखि मानिलिन्छु,
आजदेखि म तपाईँले जे पनि निर्देश गर्नुहुन्छ, जे पनि तपाईँले भन्नुहुन्छ, जे पनि तपाईँले मेरो जीवनमा राख्नु भएको उद्देश्य छ त्यो अनुसार म अगाडि बढ्न चाहन्छु भनिकन जसै तपाईँले निर्णय गर्नुहुन्छ, तपाईँको जीवन यति साह्रो ताजा हुन्छ, तपाईँको जीवन यति साह्रो अनुग्रहले भरिएको हुन्छ। तपाईँको निरुत्साहित जीवनमा जब तपाईँ निरुत्साहित हुन्छ, तपाईँ उदास हुन्छ, तपाईँ हारेको अवस्थामा हुन्छ, तपाईँ एकदमै हुन्छ नि होइन र, हाम्रो जीवनमा त्यो आउँछ नि, त्यस्तो पलहरू आउँछ नि, ला मेरो लागि कोही पनि छैन, म त हारेको, म केही पनि गर्न सक्दिनँ, म त यो ठाउँमा म के भएँ, म विफल भएँ। सबै क्षेत्रमा हुन्छ, पढाइको क्षेत्रमा हुन्छ, जीवनको क्षेत्रमा हुन्छ, बिजनेसको क्षेत्रमा हुन्छ, कतिवटा है आफूले सोचेको क्षेत्रहरू हुन्छ नि, त्यो क्षेत्रहरूमा धेरैचोटि आफू हारेको ठाउँमा हामी भेट्दछौँ। म त हारेँ यो जग्गामा, यो ठाउँमा म हारेँ। तपाईँलाई थाहा छ एक दिन एलियाले ती 450 जना बालका अगमवक्तालाई के भन्छ, कर्मेल डाँडामा आऊ र त्यहाँ हामी के गरौँ, प्रतिस्पर्धा गरौँ, हामी बोलौँ त्यहाँनिर को चाहिँ जिउँदो परमेश्वर रहेछ, को चाहिँ जिउँदो परमेश्वर रहेछ भनिकन उसले के गर्छ, त्यहाँनिर उनीहरूलाई बोलाउँछ त्यहाँनिर। अनि भेला भएर उनीहरू के गर्छ, बिहानदेखिको 3 बजिसक्यो, कुनै आवाज आउँदैन बालका देवताहरूको है, पुजारीहरूले मतलब अगमवक्ताहरूले गरेको कुरामा कुनै एन्सर आउँदैन। अनि ठिक समय आउँछ, जब ठिक समय आउँछ तब एलियाले पुकारा गर्दाखेरि आगो झर्छ। आगो झरेर त्यो वेदी सबै भस्म गर्छ, ग्रहण हुन्छ। कस्तो ठुलो काम नि, कस्तो ठुलो काम भएको छ त्यहाँ। तर एकछिन पछाडि हेऱ्यौँ भनेदेखिलाई त्यही एलिया चाहिँ के गर्दै गरेको हुन्छ, भाग्दै गरेको हुन्छ, भाग्दै गरेर गएर कहाँनिर लुक्दै गरेको हुन्छ, अम्लिसोको झाडी मुनि लुक्दै गरेको हुन्छ। अनि परमेश्वरको आवाज आउँछ, एलिया एलिया तँ के गर्दैछस् भन्दाखेरि, ओ मलाई तपाईँको बडो आनन्द, तपाईँको त्यो अभिषेकको जोसले मलाई के गर्यो, मलाई भागले तुल्यायो। हेर्नुहोस् है, जिन्दगीमा यो प्रकारको कुराहरू हुन्छ। एलिया जस्तो अगमवक्ता, आकाशबाट आगो झार्ने यस्तो शक्तिशाली मान्छे जो चाहिँ के भइराखेको छ, आजको दिन भागिराखेको छ अनि ऊ लुक्दैछ। किन भन्दै गर्दाखेरि अब त्यो रानी जिजेबेलले चाहिँ के गर्दैछ, अब इजेबेलले चाहिँ मलाई के गर्दैछ, अब मार्दैछ त हो, मलाई मार्दैछ, किन म त मृत्यु पर्खिराखेको छु। अघिसम्म आश्चर्य कर्म गर्ने, अघिसम्म अचम्मको कुरा गर्ने मान्छे त्यो ठाउँमा पुगेर उसले के भन्दैछ, मलाई इजेबेलले मलाई के गर्दैछ, अब त्यो रानीले मलाई के गर्दैछ, मार्दैछ मलाई, म भाग्दैछु, म लुकेको छु यहाँनिर भनिकन भन्छ। धेरैचोटि मान्छेको जीवनमा निरुत्साह भन्ने कुरा आउँछ। थुप्रो कुरा गर्दा गर्दै पनि भाग्नु पर्ने ठाउँहरू हुन्छ, लुक्नु पर्ने जग्गाहरू हुन्छ। अनि हामीहरू अब चाहिँ सकिएछ, मेरो लाइफ चाहिँ, मेरो जीवन खत्तम भएछ भन्ने ठाउँहरूमा हामी पुग्दछौँ। तर परमेश्वरले एलियालाई के भन्नुभयो, होइन एलिया, तेरो लाइफ यहाँनिर सिद्धिँदैन, तैँले गर्नुपर्ने अझै के छ, धेरै छ। आइज न माथि, अम्लिसो भेटमा किन लुक्छस्, म गोठालो भएको ठाउँमा आइज न माथि, होरेब पर्वतमा आइज त म तँसित बात गर्छु। प्रिय, आजको दिन तपाईँ धेरैजना त्यो अम्लिसोको झाडीभित्र जस्तै समस्या, थुप्रै प्रकारको कुराहरूले तपाईँ त्यो भित्र पस्नु भएको छ। तर परमेश्वर जो हाम्रो गोठालो हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, आइज छोरा, आइज छोरी, म तँसित बात गर्छु। तेरो प्राणलाई म पूर्ण जीवित पार्छु, म तेरो प्राणलाई म यति साह्रो उत्तेजित बनाउँछु, तेरो जीवनलाई म माथि पुर्याउँछु। आइज न गोठालो भएको छेउमा आइज त, म तँलाई अङ्कमाल गर्छु। प्रिय हो, हाम्रो परमप्रभु परमेश्वर गोठालो हुनुहुन्छ। जीवनको त्यो भागबाट तपाईँले मलाई बोलाउनुहुन्छ। अनि 4 पदले भन्छ, तपाईँ मेरो साथमा हुनुहुन्छ, तपाईँको लौरो र तपाईँको लट्ठीले मलाई सान्त्वना दिन्छ। प्रिय, लौरो लट्ठी भन्ने कुरा हामी चाल पाउँदछौँ। हाम्रो हरेक जीवनको हरेक परिस्थितिमा
अहिले यो 3 र 4 पद झन्डै झन्डै एउटै खालको छ। खतरा, कठिनाइ होइन, मृत्युको समयहरू, हामी 2020 पेन्डेमिकको यस्तो खालको मृत्युको समयबाट पार भएर आज यहाँनिर आइराखेका छौँ। यस्तो सबै खतराका कुराहरूदेखि के हुँदैन, हामी डराउँदैनौँ, किनभने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। मेरो गोठालो, मलाई चराउने गोठालो, मलाई हिँडाउने गोठालो मेरो साथमा हुनुहुन्छ, म किन डराउनु। दाउदलाई थाहा छ, दाउदले यसरी पनि भनेको छ। एक दिन गोलियतको अगाडि दाउद जाँदै गर्दाखेरि साउलको अगाडि दाउदले भनेको छ, म तपाईँको दास इसैको कान्छो छोरा हुँ, अनि म मेरो बाउको बगालको हेरचाह गर्छु। अनि जब जब पनि वनमा बाघले मेरो बगाललाई समात्न खोज्छ अथवा तितर बितर बाँड्न खोज्छ अथवा मेरो बगाललाई आक्रमण गर्छ, म त्यो बाघलाई के गर्छु, पक्रेर च्यातचुत बनाइदिन्छु। अनि यो एउटा बेखतने यो गोलियत त मेरो लागि केही पनि होइन भनिकन दाउदले स्टेटमेन्ट दिएको कुरा हामी पाउँदछौँ पहिलो सामुएलको किताबमा। र तपाईँ नि मेरो जीवनमा किन दाउदले यो स्टेटमेन्ट दिन सक्यो त? किन दाउदले यो स्ट्रङ स्टेटमेन्ट, एउटा शक्तिशाली भनाइ दाउदले राजाको अगाडि दिन सक्यो त भन्दै गर्दाखेरि, किनभने उसलाई कन्फर्म थाहा छ कि खतराको ठाउँमा पनि परमेश्वर असल गोठालो चाहिँ मसँग हुन्छ, अनि म चाहिँ त्यो ठाउँमा के हुन्छु, विजय प्राप्त गर्छु, किनभने मेरो साथमा चाहिँ परम र परमेश्वर हुनुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि आज तपाईँ मेरो जीवनमा यस्तो खतराको घन्टीहरू बज्दै होला। जीवनको थुप्रो भागमा अत्तलाउने कुराहरू छ, तर एउटा कुरा विश्वास गर्नुहोस्, तपाईँको साथमा को हुनुहुन्छ? परमप्रभु परमेश्वर गोठालो हुनुहुन्छ। आमेन। तपाईँको साथमा गोठालो हुनुहुन्छ। अनि उहाँको लट्ठी भनेको चाहिँ यति लामो हुन्छ, सिलिक्कै परेको, अब त्यो भनिरहनु परेन तपाईँहरूलाई। लट्ठीले चाहिँ सर्ट हिर्काउनु गर्छ नि होइन, हिर्काउने क्या, त हिर्काउने काम, त्यो चाहिँ परमेश्वरको अनुशासन। धेरैचोटि हामीहरू प्रभुको अनुग्रह प्रशस्त हुँदैन। पावलले भनेको छ के अनुग्रह प्रशस्त छ भने पापमै लागिरहने त? त्यसो होइन। त्यस समय चाहिँ धेरैचोटि हामीलाई स्वाट हिर्काएर परमेश्वरले आफ्नो ठाउँमा पनि ल्याउनुहुन्छ। अनि लहुरो चाहिँ के हो भनेदेखिलाई, लहुरो देख्नु भएको छ यस्तो कोक्टिङ परेको, कोक्टेङ्गे भन्छ नि, त्यसले चाहिँ के गर्छ, तान्छ क्या त, खुट्टामा पक्रेर उता बाङ्गो जाँदै गरेकोलाई कप्पै खुट्टामा पारेर यता तान्ने काम लौरो। लट्ठी र लौरोको भिन्नता है यो चाहिँ। अनि यो चाहिँ के हो भनेदेखिलाई अनुशासन, परमेश्वरको अनुशासन र गोठालोले ल्याउने के हो, यो चाहिँ एउटा सङ्कटबाट बचाउने एउटा भाग। अनुशासनले जहिले पनि हामीलाई कहाँबाट बचाउँछ? सङ्कटबाट बचाउँछ। अनुशासन, हिब्रूको किताबले भन्छ अनुशासन हालको निम्ति के हुँदैन, मजाको हुँदैन अरे। अनुशासन चाहिँ मजा लाग्दैन नि त, अनुशासन हो र होइन र? हामीले हाम्रो घरमा अथवा हाम्रो मण्डलीमा अथवा कुनै पनि क्षेत्रमा, स्कुलहरूमा विशेष गरेर स्कुलको नानीहरूलाई सर गुरुआमाले अनुशासन गरेको पटक्कै मन पर्दैन। छुच्ची गुरुआमा र सरहरूलाई छुच्चालाई स्कुलमा मन पराउँदैन, किनभने उसले अनुशासन गरेको हुन्छ। तर अनुशासन त्यति बेला अलिकति गाह्रो परे तापनि फ्युचरमा उसको जीवन के हुन्छ, भयङ्कर राम्रो भएर जान्छ। त्यस कारणले गर्दाखेरि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले हामीलाई अनुशासन पनि गर्नुहुन्छ, उहाँले हामीलाई सङ्कष्टबाट उहाँले हामीलाई बचाउनुहुन्छ। 5 पदले भन्छ, मैले सक्न आँटेँ, भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो लागि उहाँले भोज तयार पार्नुहुन्छ। दिनहुँ शैतानको सामना गर्नु पर्दा अथवा भक्तिहीन समाजबाट घेरिएको बेलामा, तपाईँले मेरो जीवनको परिस्थितिहरू नि होइन, अहिलेको परिस्थिति हाम्रो वरिपरिको समाजलाई हेऱ्यो भनेदेखिलाई, हाम्रो वरिपरि भइराखेको घटनाहरूलाई हेऱ्यो भनेदेखि, हाम्रो जीवनमा घटिराखेको घटनाहरू हेऱ्यो भनेदेखिलाई, शैतानले छनिकमा हामीलाई परीक्षा पारिराखेको कुराहरूमा हामीले हेऱ्यौँ भनेदेखिलाई, उहाँले हामीलाई के गर्नुहुन्छ, त्यस्तो
भित्र पनि रमाउने कारण दिनुहुन्छ। किनभने भोज खानु भनेको कुरा चाहिँ के गर्नु हो, रमाहाट गर्नु। हिजो अस्ति मेरो भाइको विवाह भयो अनि विवाहमा हामीले भोज खायौँ, सबैजनाले आए, निम्तेरीहरू आए, भोज खाए। अनि भोज चाहिँ किन खाएको भन्दाखेरि चाहिँ के को खुसीमा खाएको, कसैको विवाह भएको छ, त्यहाँ दुलहा र दुलही छ, उनीहरूको खुसीमा चाहिँ, उनीहरू विवाह गरेको खुसीमा चाहिँ मानिसहरूले के खाँदैछन्, भोज खाँदैछन्। र तपाईँ मेरो लागि रमाहाट र खुसी आजको दिन परमेश्वरले दिनको लागि तयार हुनुहुन्छ। हाम्रो यो देखिने आँखाले चाहिँ यो वरिपरि हाम्रो संसारमा हामीले हेऱ्यौँ भनेदेखि यो देखिने आँखाले चाहिँ के देख्दैन, रमाहाट देख्दैन, होइन र? आनन्दको क्षणहरू छैन, मजाको कुराहरू हामी देख्दैनौँ, सुन्दैनौँ। तर परमेश्वरले त्यही बीचमा तपाईँले मलाई रमाहाट गर्ने कारण दिनुहुन्छ। आमेन। किनभने उहाँ हाम्रो गोठालो हुनुहुन्छ, उहाँ हाम्रो गोठालो हुनुहुन्छ। अनि उहाँले हामीलाई तेलले अभिषेक गर्नुहुन्छ। तेल जहिले पनि के बुझाउँछ, तेलले पवित्र आत्माको अभिषेकले बुझाउँछ। त्यस कारणले गर्दाखेरि तपाईँले पवित्र आत्माको अभिषेकमा जिउनु चाहिँ जरुरी हुन्छ। म सधैँ भन्ने गर्छु है, क्रिस्चियनिटी चाहिँ धर्म होइन। क्रिस्चियन चाहिँ, इसाई चाहिँ वास्तवमा धर्म होइन। यो त परमेश्वरसित जिउने सम्बन्ध हो। यो त परमेश्वर, जिउँदो परमेश्वरसित हिँड्ने एउटा बाटो हो। यो त परमेश्वरसित हिँड्ने एउटा के हो, जीवन जिउने एउटा तरिका हो। अनि जब यो तरिकाभित्र हामी जिउन सुरु गर्छौँ नि, संसारमा जेसुकै होस् हामीलाई त्यसले असर पार्दैन। तर हामी चर्च जाने आउने धार्मिक प्रवृत्तिको छौँ भनेदेखिलाई चाहिँ सन्डे चर्च गयो, भेटिहाल्यो, वचन सुन्यो, प्रार्थना धन्यवाद भन्यो, आयो, काफी हुँदैन त्यतिमा। चर्च जाने क्रिस्चियन र यीशुसँग जीवन जिउने क्रिस्चियन बेग्लै बेग्लै हुन्छ। संसार आज सारा संसारमा मानिसहरू धेरै छन्, चर्च जान्छन् है, धेरै इसाईहरू चर्च जान्छन्, तर यीशुसँग जीवन जिउँदैन। तर आज म तपाईँलाई बडो मिठो एउटा शक्तिशाली कुरा के गर्छु भनेदेखिलाई, तपाईँ चर्च जानुहुन्छ भनेदेखिलाई तपाईँ यीशुसँग जिउने व्यक्ति हुनुपर्छ। यीशुसँग जिउने व्यक्ति जब तपाईँ हुनुहुन्छ तब मात्र तपाईँको जीवनमा यी भोज तयार पार्ने कुराहरू हुँदछ, आनन्द गर्ने कुराहरू हुँदछ। नत्र भने जैसा थियो भन्छन्, जस्तो थियो त्यस्तै, अगाडि जे थियो आज पनि त्यही। अनि धेरैले भन्छ मलाई इसाई फापेन, प्रार्थना खोइ प्रभुले प्रार्थना सुन्नु भएको, प्रार्थना सुन्नुहुन्न प्रभुले, मैले यत्रो प्रार्थना गरेँ खै मेरो बिमार जाति भएको। किन भन्छ मान्छेले भन्दाखेरि जीवन जिएको छैन नि त हो, यीशुसँग सम्बन्ध गाँसेको छैन नि त, यीशुसँग नजिक भएको छैन नि त, धर्मलाई मात्रै अपनाएर कहाँ हुन्छ त अन्त। यीशुसँग जिउनु जरुरी छ। हामी चाहिँ यीशुसँग जिउने व्यक्ति बन्नु जरुरी छ है। यस कारणले गर्दाखेरि भोज तयार पार्नुहुन्छ उहाँले, हामीलाई आनन्दको कारणहरू उहाँले हामीलाई दिनुहुन्छ यदि उहाँसँग हिँड्यौँ भनेदेखिलाई। दोस्रो कोरिन्थी 12:9-10 पढ्यौँ भनेदेखिलाई त्यहाँ पावलले उसको जीवनमा आएको सङ्कष्टको बारेमा 3 पल्ट प्रार्थना गर्छ। छेस्को भनेको छ त्यहाँनिर, 3 पल्ट प्रार्थना गर्छ, प्रभु यो मबाट हटोस्। तर प्रभु येशूले के उत्तर दिनुहुन्छ, मेरो अनुग्रह तेरो लागि, तिम्रो लागि के छ, प्रशस्त छ। जब तिमी दुर्बल हुन्छौ तब चाहिँ तिमी के हुन्छौ, शक्तिमान हुन्छौ। कस्तो मिठो कुरा गरेको छ। धेरैचोटि चाहिँ हामी त्यही प्रकारको कुराहरूमा हामी हेर्दै गरेको हुन्छौँ। तर जब तपाईँले म उहाँको अनुग्रहभित्र जिउन सुरु गर्छ, उहाँको प्रशस्तताको अनुग्रहभित्र जिउन सुरु गर्छ, तब त्यो भित्र चाहिँ तपाईँले मलाई आनन्द दिने कुराहरू आउँदछ। अनि मेरो कचौरा भरेर पोखिन्छ। कचौरा भन्ने बित्तिकै हामी सानो सम्झिन्छौँ, तर इजरायलको कचौरा यो विशेष गरेर गोठालोले चलाउने कचौरा चाहिँ के रहेछ, मैले अध्ययन गर्दै गर्दा पाएको 150 देखि 190 लिटरसम्म अट्ने कचौराहरू ढुङ्गाले खोपेको बनाएको।
मैले अहिलेसम्म पढ्दै गर्दाखेरि धेरै अगाडिसम्म पढ्दै गर्दाखेरि कचौरा चाहिँ मैले एउटा ग्लास जस्तो मात्रै सम्झेको थिएँ के त। अब हामी सम्झिन्छौँ कचौरा भनेको के हो, यत्रोबाट ग्लास हो कचौरा। अनि मैले सोच्थेँ यो कचौरा भरेर पोखिन्छ, यो भरेर पोखिन कति पनि टाइम लाग्दैन नि। तर त्यसको वास्तविकता त्यो गोठालोले चलाउने अनि भेडाले पानी पिउँदो रहेछ त्यो ढुङ्गामा खोपिएको कचौरा भनेर भन्दो रहेछ। अनि त्यो चाहिँ 150 देखि 190 लिटरसम्म अट्ने भनेपछि तपाईँ नि मलाई परमेश्वर हाम्रो गोठालो हुँदै गर्दा तपाईँ नि मेरो कचौरा भरेर पोखिन्छ भनेको त 150 देखि 190 लगभग 200 लिटर अटेर पनि के हुँदो रहेछ, पोख्दो रहेछ भनेपछि तपाईँ नि म पनि प्रशस्त अनि तपाईँदेखि बगेको कचौराको कुराले पनि के अरूलाई पनि के गर्ने, प्रशस्त गर्ने। परमेश्वर कस्तो महान परमेश्वर नि। परमेश्वरको कुराहरू जसै हामीहरू खोज्दै जान्छौँ नि, मैले यो कुरा पाउँदै गर्दा साह्रो आनन्द लाग्यो मलाई। हेत्तेरिका मैले त यत्रो सम्झेको रहेछु, मैले त अलिकति सम्झेको रहेछु, तर मेरो परमेश्वर मेरो गोठालोले मलाई कति धेरै दिनु हुँदो रहेछ, कति धेरै दिनु हुँदो रहेछ। यस कारणले गर्दा तपाईले मैले मेरो प्रभु गोठालो परमेश्वरलाई आजदेखि तपाईँ मेरो गोठालो हुनुहुन्छ भनेर विश्वास गर्न सुरु गरौँ। आजदेखि उहाँ मेरो गोठालो हुनुहुन्छ भनिकन हामी सुरु गरौँ। तपाईँलाई थाहा छ जब गोठालो अन्तको पदले के भन्छ, निश्चय मेरो जीवनभरि भलाइ र करुणा मेरो पछि ल्याउनेछ। त्यसको मतलब चाहिँ तपाईँ नि मेरो, जब नि तपाईँ म यसरी प्रभुलाई भन्छु, प्रभु तपाईँ मेरो गोठालो हुनुहुन्छ, यो कुरा गोठालोको र भेडाको सम्बन्धको कुरा तपाईँले जब बुझ्नुहुन्छ, जब त्यसलाई लिनुहुन्छ, तब गोठालोले कहिले पनि तपाईँको साथ छोड्दैन। गोठालोले कहिले पनि तपाईँको साथ छोड्दैन। जहिले पनि गोठालो तपाईँको साथमा अगाडि बढ्छ। अगाडि बढ्दै जाँदाखेरि भलाइ र करुणा त अवश्य नै हुन्छ नि, किनभने भलाइ र करुणाको परमेश्वर गोठालो नै कोसँग हुनुहुन्छ, तपाईँसँग हुनुहुन्छ, मसँग हुनुहुन्छ। आजसम्म तपाईँले जीवनमा हार खानुभयो, आजसम्म तपाईँले जीवनमा थुप्रै प्रकारको उतार चढाउका कुराहरू तपाईँले महसुस गर्नुभयो। त म आज तपाईँलाई एउटा आशिषको कुरा बताउँदैछु। त्यस के हो भने तपाईँले आफ्नो साथमा गोठालोको साथमा हिँड्ने कोसिस गर्नुहोस्। आजदेखि तपाईँ गोठालोको साथमा अगाडि बढ्न कोसिस गर्नुहोस्। आजदेखि तपाईँ गोठालोसँग हिँड्छु भनेर तपाईँले भन्न सुरु गर्नुहोस्। त्यस पछाडि तपाईँको जीवनमा भजन 23 पुरा हुनेछ। आमेन। जब तपाईँको जीवनमा भजन 23 पुरा हुन्छ नि, मानिसहरूले तपाईँको जीवनमा थुप्रै प्रकारका आशिषहरू तपाईँलाई पछ्याउन सुरु गर्छ। त्यस पछाडि मानिसहरूले पछ्याउन सुरु गर्छ। त्यस पछाडि अरे यिनीहरूसँग को छ? जीवित परमेश्वर छ। पाउल र सिलास होइन, पाउल र बर्नाबासलाई, पाउल र सिलासलाई त्यहाँनिर जब उनीहरू प्रचार गर्दै जाँदाखेरि यिनीहरूसँग चाहिँ को छ? परमेश्वर हुनुहुन्छ। यिनीहरूसँग चाहिँ परमेश्वर हुनुहुन्छ, यिनीहरूसँग चाहिँ परमेश्वर हुनुहुन्छ भनेर जहिले पनि किन भन्थ्यो भन्दै गर्दाखेरि चाहिँ त्यही चेलाहरूलाई जो चाहिँ हिजोअस्तिसम्म यीशु ख्रिस्ट क्रुसमा टाँगिएको समयमा उनीहरू लुकेर बसेर डरले थर काम्नेहरूलाई केही समय पछाडि त्यो गोठालोको साथ पाएपछि के भएको छ? संसारलाई उलट पुलट गर्ने त्यता पनि आएछ भनेर भनेको छ। किन भन्दै गर्दाखेरि त्यो गोठालोको साथ गोठालोसँग हिँड्ने निर्णय उनीहरूले गरे। अनि त्यही गोठालोसँग आज तपाईँ पनि हिँड्नुहुन्छ भनेदेखि रोमी 8:28 भन्दछ, तर हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरू र उहाँको इच्छा अनुसार बोलावट भएकाहरूको निम्ति सब कुरा मिलेर तिनीहरूका भलाइको निम्ति काम गर्दछ। परमेश्वरमा बुलाहाट भएकाहरू, परमेश्वरमा हिँड्नेहरूलाई, परमेश्वरको साथमा अगाडि बढ्नेहरूलाई, प्रेम गर्नेहरूलाई के गरे? सबै कुरा मिलेर के उत्पन्न हुँदछ? भलाइ उत्पन्न हुँदछ। याकुब 5:11 पद पढौँ, अन्तिम पद, अनि त्यस पछाडि हामी प्रार्थना गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, हेर
हामी त धीरज धर्नेहरूलाई धन्यका भन्छौँ। तिमीहरूले अयुबको स्थितिको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अत्यन्त पनि देखेका छौ कि प्रभु कस्तो टिठाइमा भरपुर र कृपालु हुनुहुन्छ। कस्तो टिठालु, कस्तो कृपालु हुनुहुन्छ। यस कारणले गर्दाखेरि कुनै टिठालु परमेश्वर, कुनै कृपालु परमेश्वर, कुनै भलो परमेश्वर, कुनै करुणामय परमेश्वर, कुनै कृपालु परमेश्वर जो तपाईले मेरो गोठालो बनिकन आउनु भएको छ। म असल गोठालो हुनुहुन्छ, म असल गोठालो हुनुहुन्छ। अनि उहाँको स्वर यदि हामीले सुन्यौँ भनेदेखिलाई, उहाँको स्वरलाई हामीले सुनेर अगाडि बढ्यौँ भनेदेखिलाई, प्रिय तपाईले मेरो जीवनमा भजन 23 मा राखिएका यी असल गोठालोको आशिष तपाईले मेरो जीवनमा आउनेछ। आमेन।